हाम्रो तर्फबाट गर्नुपर्ने जस्तो यसको चाहिँ राइट अफ वे यसको क्षेत्र क्लियर भइसकेको छ त्यसमा चाहिँ अब खासै समस्याहरू छैनन् अब छिटै यो प्रक्रिया अगाडि बढाउन सकिन्छ त्यसका निम्ति छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले चिनिया राजदूत मार्फत चीन सरकारलाई चाहिँ अनुरोध पनि गरेका छौँ अब यसको चाहिँ यो डिपिआर बनाउने काम चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ त्यो डकुमेन्ट तयार हुने बित्तिकै यो टेन्डरमा जान्छ र यो रिङ रोडको दोस्रो चरणको निर्माण कार्य अगाडि बढ्छ त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो गरौँ र केही समस्याहरू छन् भने तिनीहरू समाधान गर्ने गरी फिल्डमै गएर साइडमै गएर यो स्थलगत रूपमै हेरेर समस्याहरूको समाधान गरौँ भन्ने हिसाबले यो हाम्रो टोली आएको हो यसमा हामीले अब हेर्ने क्रममा साइट क्लियरेन्सको बारेमा चाहिँ त्यति समस्याहरू छैनन् हाम्रो चाहिँ प्रोजेक्ट प्रमुख त्यसपछि आएर वैदेशिक प्रमुख र हाम्रो चाहिँ महानिर्देशकजी समेत हामीसँगै हुनुहुन्छ उहाँले त्यो बताउनु भयो र केही बाँकी रहेका कामहरू तुरुन्तै हामी समाधान गर्छौँ अर्को कुरा भनेको अब यो हामीले केही चिनिए सरकारसँग हामीले यो रिङ रोडको चाहिँ दोस्रो चरणको जुन निर्माण गर्नुपर्ने क्षेत्र हो त्यसमा चाहिँ केही थप कम्पोनेन्टको निम्ति हामीले रिक्वेस्ट पनि गऱ्यौँ जस्तो चाहिँ ढुङ्गे धारामा त्यसपछि यो गङ्गबु र वसुन्धारा तिन ठाउँमा चाहिँ अन्डरपास चाहिँ त्यो सवारी साधन र मान्छे चाहिँ पैदल यात्रुको निम्ति पनि आवश्यक छ त्यो कम्पोनेन्ट पनि त्यसमा चाहिँ एड गरौँ थपौँ भनेर हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ उहाँहरू एग्री हुनुभयो म चाहिँ त्यसका निम्ति पनि हाम्रो चाहिँ महामहिम राजदूतजीलाई धन्यवाद दिन चाहन्छु एउटा चाहिँ यो प्रगति भयो एउटा चाहिँ हामी सँगसँगै आउँदाखेरि सँगै हेऱ्यौँ स्थलगत रूपमै त्यो चाहिँ हेरिसकेपछि उहाँले पनि अनुभूति गर्नुभयो र त्यो पार्ट पनि हामीले थप्ने गरी अब चाहिँ यो कमसे कम जुन पहिलेको अवस्था हो रिङ रोडको अब 8 लेनको एउटा चाहिँ एउटा डेडिकेटेड धेरै एउटा चाहिँ सुविधाजनक यो रिङ रोडको रूपमा चाहिँ हाइवेको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ धेरै अनुगमन मात्रै गर्ने तामझाम मात्रै गर्ने चर्चा परिचर्चामा मात्रै आइरहने भन्दा पनि अलिक सस्टेन हुने खालका अलिक दिगो खालका र हामीले चाहिँ हेरिसकेपछि हामीले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने गरी हामीले प्रयत्न गरिरहेका छौँ जस्तो हामीले अनुगमन गऱ्यौँ हाम्रो चाहिँ राजदूत हामी सहित एडिपीको चाहिँ कन्ट्री डाइरेक्टर समेत यो मुङलिन पोखराको रोडको हामीले नारायणघाट बुटवलको पनि हामीले अनुगमन गऱ्यौँ त्यहाँको कामको प्रगति अहिले बढिया छ हामीले अनुगमन गरिसकेपछि कामको तीव्रता अझै बढिया छ त्यस्तै गरी हामीले यो नागढुङ्गाको सुरुङ मार्गको स्टडी गऱ्यौँ त्यहाँ पनि केही समस्याहरू थिए हामीले सुल्झाउँदै गएका छौँ यो मुआवजा लगायतका समस्याहरू भैँसेपाटीको चाहिँ सडकको हामीले अनुगमन गऱ्यौँ एकदम राम्रो प्रगति भएको छ अब सम्भवतः यही महिनाभित्र त्यहाँ चाहिँ त्यो बाटो कम्प्लिट हुन्छ त्यसले यो पनि अनुगमन गरिसकेपछि आजै पनि त जस्तो केही समस्याहरू केही हाम्रा चाहिँ डिमान्डहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ एक किसिमले सल्भ भयो त्यस कारण हामी चाहिँ यो स्थलगत अब बर्खा आइरहेको छ त्यसकारण हामी यो बर्खामा चाहिँ बाटोघाटो बन्द नहोस् मूलत पूर्वपश्चिम हाइवे लगायतका चाहिँ अत्यन्त महत्त्वपूर्ण त्यसपछि आएर नारायणघाटबाट काठमाडौँसम्म आउने त्यसको सङ्घीय राजधानी जोड्ने जस्ता चाहिँ मूल सडकहरू बन्द नहुन् भनेर त्यसको पूर्व तयारी पनि हामीले गरिरहेका छौँ कन्स्ट्रक्सनका कामहरू पनि त्यही गतिमा चाहिँ अगाडि बढाउने गरी हामी तीव्र रूपमा लागेका छौँ